युट्युबमा गई युजफुल टिप्स इन नेपालीलाई सर्च गरी रातो बटनलाई थिचे सब्सक्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। लेटेस्ट अपडेट सबैभन्दा पहिला पाउनुहोस्। नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अझै आज तपाईँहरूको लागि केही युजफुल टिप्स लिएर आएको छु जुन कि तपाईँको लागि एकदमै काम लाग्नेछ। तपाईँहरूलाई कति रङ नम्बरबाट कल आउँछ होला, कति एसएमएसहरू आउँछ होला र कहिले काहीँ झगडा पनि हुन्छ होला र तपाईँले जान्न चाहनुहुन्छ होला त्यो नम्बर एक्ज्याक्ट कसको हो भनेर। तपाईँले कल गरेर सोद्धा झन् उल्टो उल्टो नामहरू दिएर उसले झन् तपाईँलाई दुःख दिइरहेको हुन्छ भनेदेखि तपाईँलाई अब केही बेसिक स्टेपहरू छ जुन कि तपाईँले त्यो चिजलाई फलो गरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ एक्ज्याक्ट त्यो नम्बर कसको हो भनेर। एक्ज्याक्ट भन्नाले एकदम 100% त नहुन सक्छ तर 99 तपाईँले उसको बारेमा केही थाहा पाउन सक्नुहुन्छ। ऊ नम्बर कसको हो, उसको इभन फोटो समेत हेर्न सक्नुहुन्छ किनकि आजभोलि तपाईँले देख्न सक्नुहुन्छ जसले पनि यदि नम्बर लियो भनेदेखि फेसबुकमा एड गरेकै हुन्छ। फेसबुकमा एड गरेको हुनाले तपाईँले यदि गएर फेसबुक एपबाट सर्च गर्नुभयो भनेदेखि तपाईँले पत्ता लगाउन सक्नुहुन्छ त्यो नम्बर जुन छ त्यो नम्बर कसको हो भनेर तपाईँले फेसबुकबाट पनि देख्न सक्नुहुन्छ। र अर्को कुरो तपाईँले देख्न सक्नुहुन्छ आजभोलि जसले पनि भाइबर इमो वाट्सएप युज गरिरहेको नै हुन्छ यति तिनवटा जुन एपहरू छ यो एप जसले पनि लगइन गरेकै हुन्छ त्यो नम्बरबाट। र तपाईँले यदि त्यो नम्बर पत्ता लगाउन चाहनुहुन्छ कसको हो भनेदेखि तपाईँले त्यो नम्बरलाई सिम्पली सेभ गर्नुहोस्। त्यो नम्बर जहाँसुकैबाट आएको होस् त्यो नम्बरलाई कन्ट्री कोड सहित तपाईँले डायल गरेर त्यो नम्बरलाई तपाईँले आफ्नो मोबाइल फोनमा सेभ गर्नुहोस् र सेभ गरिसकेपछि तपाईँको इमोमा तपाईँको वाट्सएपमा तपाईँको भाइबरमा कहीँ न कहीँ त्यो नम्बर देखा पर्नेछ। त्यो व्यक्तिको नामसहित त्यो व्यक्तिको प्रोफाइल पिक्चर सहित तपाईँले देख्न सक्नुहुन्छ र तपाईँलाई थाहा हुनेछ त्यो नम्बर कसको हो भनेर। तपाईँलाई म यो भिडियोमा म देखाउने छु के कसरी गर्ने भनेर। सुरु गरौँ त। सबैभन्दा पहिला तपाईँले फेसबुकमा सर्च गर्नुहोस् किनकि धेरै जस्तो नम्बर आजभोलि फेसबुकमा एड गरिएको हुन्छ र तपाईँले यदि फेसबुकमा गएर सर्च गर्नुभयो भनेदेखि त्यो नम्बरलाई तपाईँले फेसबुकमा भेटाउन सक्नुहुन्छ कसको हो भनेर। प्रोफाइल पिक्चर पनि तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले यदि भाइबर इमो वाट्सएप युज गर्नुहुन्छ भनेदेखि तपाईँले त्यो नम्बरलाई सेभ गर्नुहोस्। यदि त्यो व्यक्तिले युज गर्छ भाइबर वाट्सएप इमो भनेदेखि तपाईँको भाइबर वाट्सएप इमोमा तपाईँले त्यसमा पनि देख्न सक्नुहुन्छ त्यो व्यक्तिको प्रोफाइल पिक्चर सहित र नाम सहित र सबै सर्च गर्नुहोस्। सर्च गर्नुहोस् यहाँ तपाईँले जस्तो कि मेरो नम्बर डायल गर्छु 3370828। जस्तो तपाईँले देख्न सक्नुहुन्छ मैले आफ्नो नम्बर डायल गरेर सर्च गरेँ। डायल गरेर सर्च गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ एजी कुन भनेर आइरहेको छ। यसै गरी नै तपाईँले नम्बर डायल गरेर सर्च गरेर पत्ता लगाउन सक्नुहुन्छ त्यो नम्बर कसको हो भनेर। र तपाईँले त्यसको लागि सिम्पली यहाँ नम्बर डायल गर्नुपर्ने हुन्छ। कुनै पनि नम्बर डायल गर्नुहोस्, जस्तो म अरू नम्बर डायल गर्छु जस्तो 98 4840 3 3 6 7 8 9 10 जस्तो मैले यो नम्बर डायल गरेँ, यो नम्बर डायल गरेर मैले सर्च गरेँ, यो नम्बर देख्नु सक्नुहुन्छ तपाईँको जो जो व्यक्तिको छ त्यो व्यक्तिको यहाँ नाम आउँछ। जस्तो मैले अरू कुनै नम्बर डायल गरेर देखाउँछु तपाईँलाई, जस्तो 98 2 4 5 6 9 10 जस्तो मैले 10 नम्बरको नम्बर डायल गरेँ, सर्च गरेँ। यदि त्यो व्यक्तिले युज गर्दैन भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ नो रिजल्ट फाउन्ड भनेर आउँछ। तर यदि त्यो नम्बरबाट उसले चलाइरहेको छ फेसबुक भनेदेखि तपाईँले फेसबुकमा भेटाउन सक्नुहुन्छ 3 4 5 6 7 8 9 10 नो रिजल्ट फाउन्ड हुन्छ। यदि त्यो व्यक्तिले चलाउने गर्छ र फेसबुक अथवा त्यो व्यक्तिले एड गरेको छ त्यो नम्बर फेसबुकमा भनेदेखि तपाईँले फेसबुकमा भेटाउन सक्नुहुन्छ र तपाईँले पत्ता लगाउन सक्नुहुन्छ त्यो व्यक्तिको नाम प्रोफाइल पिक्चर सहित। र अर्को कुरो, यदि तपाईँले त्यो व्यक्तिले इमो भाइबर चलाउँछ भनेदेखि तपाईँ डायल प्याडमा जानुहोस्। डायल प्याडमा गएर तपाईँले यहाँ गएर नम्बर सेभ गरेर राख्नुहोस् र नम्बर सेभ गरेर राखेर तपाईँले इमो भाइबर वाट्सएपमा तपाईँले तपाईँको त्यो कन्ट्याक्ट लिस्टमा त्यो व्यक्ति आइपुग्नेछ र त्यो व्यक्तिको नाम फोटोसहित तपाईँले देख्न सक्नुहुन्छ त्यो नम्बर कसको हो भनेर। देख्नुभयो त साथीहरू, मैले के कसरी यो भिडियोमा तपाईँहरूलाई देखाएँ कि कुनै पनि नम्बरलाई तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ त्यो नम्बर कसको हो भनेर। त्यो नम्बर कसको र त्यो नम्बरको त्यो नम्बर भएको व्यक्तिको फोटो पनि तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँले त्यो व्यक्तिले अघि यदि लगइन गरेको छ भाइबर इमो वाट्सएप फेसबुकमा भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ त्यो व्यक्तिको फोटो पनि र नाम पनि। साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि यो भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जय नेपाल।
बाय।